Lights, camera, action. नमस्कार आदरणीय दर्शक वृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म दयाराम पाण्डे। यो विशेष प्रस्तुति ए टु जेड कुरामा यहाँहरूलाई म आज विभिन्न विषयवस्तुको बारेमा चर्चा गर्छु। विशेष त कोरोनाको कहरबाट यति बेला सिङ्गो नेपाल नै प्रताडित भएको छ। सङ्क्रमितहरूको सङ्ख्या केही न्यून भएको छ, खुसीको कुरा हो। घर फर्किनेहरूको सन्चो भएर ठिक भएर घर फर्किनेहरूको सङ्ख्या पनि केही बढेको छ। सामाजिक दूरी कायम गरौँ, भौतिक दूरी कायम गरौँ र सरकारले दिएको निर्देशन पूर्ण रूपमा पालना गरौँ भन्दै आजको कार्यक्रमतर्फ लाग्न चाहन्छु। र यति बेला हाम्रो सम्पर्कमा नेपाल एयरलाइन्स यानि कि नेपाल वायु सेवा निगमका प्रबन्ध निर्देशक डिम प्रकाश पौडेल हुनुहुन्छ। 2 दिनमा बेइजिङबाट 975 अक्सिजन सिलिन्डर र 157वटा अक्सिजन कन्टेनर नेपालमा आइपुगेको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमका प्रबन्ध निर्देशक डिम प्रकाश पौडेलज्यूसँग अब हामी कुराकानी गरौँ। यहाँलाई स्वागत छ। नमस्ते। हेलो हजुर, आराम हुनुहुन्छ? हजुर नमस्ते। ठिक छ हजुर। अनि कता बाटोमै हुनुहुन्छ जस्तो छ, यहाँ गाडीमा देखिराखेका छौँ हामीले यति बेला। म बाटोमा छु, मलाई माफ पाउँ। यो हाम्रो समय अलिकति त्यस्तै रह्यो, अलिकति व्यस्ततै छौँ, व्यस्तताकै बिचमा पर्यो। तैपनि अब तपाईँले समय माग्नु भएको हुँदा मैले एकछिन बाटोमै भए पनि समय दिने प्रयास गरेँ। होइन, यो बेला त अब व्यस्तताकै, किन यो बेला अक्सिजन ल्याउने काममा राष्ट्रिय ध्वजावाहक निकै सक्रिय देखिएको छ, सफलता पनि प्राप्त गरेको छ। यहाँ जब प्रबन्ध निर्देशक भएर आउनुभयो नेपाल एयरलाइन्समा, त्यसपछि अलिकति चलायमान भएको महसुस नेपाली जनताले पनि गरिरहेका छन्। अहिलेसम्मको अवस्था के छ? कहाँबाट कति अक्सिजनका कन्टेनरहरू, सिलिन्डरहरू आइपुगे, जानकारी गराइदिनुहोस् न। अक्सिजन सिलिन्डरहरू अहिले अब ओमानबाट तपाईँले थाहा पाउनुभयो होला, 560वटा अक्सिजन सिलिन्डर नेपाली गैरवासी नेपाली दाजुभाइहरूले सङ्कलन गरेर पठाउनु भयो। त्यो हामीले लिएर आयौँ अस्तिको दिन। अनि हिजो अस्तिको दिन, हिजो र अस्ति गरेर हामीले 975 चाहिँ चीनबाट ल्यायौँ। त्योभन्दा अगाडि 400 ल्याएका थियौँ। गर्दाखेरि अब आज पनि हाम्रो जहाज अहिले भर्खरै ल्यान्ड गरेको छ। अरू थप 400 सिलिन्डर आज पनि आएको छन्। गर्दाखेरि अब हामीले नै आजको समेत गर्दाखेरि, फेरि भोलि पनि जाँदैछौँ, आजको समेत गर्दाखेरि करिब 2000 सिलिन्डर हामीले आफै ल्यायौँ। त्यसमा त्यसका अतिरिक्त अक्सिजन कन्सन्ट्रेटर पनि हामीले लिएर आएका छौँ। त्यो अक्सिजन कन्सन्ट्रेटर चाहिँ चीनबाट मात्रै ल्याएका छौँ। अहिलेसम्म हामीले लगभग 250 अक्सिजन कन्सन्ट्रेटर ल्याइसकेका छौँ भने 10वटा भेन्टिलेटर पनि लिएर आयौँ। त्यसको साथमा अरू स्वास्थ्य सामग्रीहरू पनि हामीले लिएर आएका छौँ र हरेक दिन हामीले सामानहरू ओसारिरहेका छौँ, विशेष गरी चीनबाट। र अहिले त्यसका अतिरिक्त हामीलाई सिङ्गापुरमा पनि केही स्वास्थ्य सामग्रीहरू, औषधि उपचारहरूको सामग्रीहरू त्यहाँ तयार भएको भनेर जानकारी आएको हुँदा नेपाल सरकारको निर्णय बमोजिम हामीले आगामी 21 तारिक हामी त्यहाँ जाने, 22 तारिक हामी सिङ्गापुर पनि जाने योजना बनाइरहेका छौँ। त्यसै गरी चीनबाट अरू थप स्वास्थ्य सामग्रीहरूको निम्ति पनि केही निजी क्षेत्रका सङ्घ संस्थाहरूले चाहिँ आह्वान गर्नुभएको छ। र त्यो हुँदाखेरि हामीले हरेक दिन जस्तो हाम्रा जहाजहरू उडाइरहेका छौँ र लिएर सामानहरू ल्याउने क्रम अझ पनि जारी नै छ। अहिले नेपाल एयरलाइन्सका कतिवटा जहाजहरू यो स्वास्थ्य सामग्री ल्याउनमा, अक्सिजनका सिलिन्डरहरू ल्याउनमा प्रयोग भइरहेका छन्? अक्सिजन सिलिन्डर ल्याउनको निम्ति हामीले वाइड बडी जहाज मात्रै प्रयोग गरेका छौँ। न्यारो बडी हामीले प्यासेन्जरको लागि प्रयोग गर्ने भएको हुनाले न्यारो बडी चाहिँ हामीले प्यासेन्जरको लागि, जस्तो दिल्लीबाट जुन एयर बबल अन्तर्गत आउने प्यासेन्जरहरू हुन्छ उहाँको लागि। र अहिले आजबाट हामीलाई जानकारी तपाईँलाई भयो होला, हामीलाई एउटा अनुमति प्राप्त भएको छ। साउदीमा नेपालमा यहाँ अड्केर बसेका भारतीय नागरिकहरूलाई चाहिँ त्यहाँ पुर्याइदिने एउटा अनुमति प्राप्त भएको थियो। सोही अनुरूप हामीले न्यारो बडी जहाजहरू चाहिँ हामीले त्यहाँ पठाएका छौँ भने यो वाइड बडी चाहिँ हामीले सामान ओसार्नको निम्ति प्रयोग गरेका छौँ। अहिले जस्तो बाहिरबाट कोही नेपाल आउन चाह्यो, नेपाली नागरिकहरूलाई भने सुविधा के छ त? नेपाल एयरलाइन्सले के सुविधा दिन्छ? बाहिरबाट आउन चाहने नेपालीको हकमा चाहिँ हामीले, नेपाल सरकारले तय गरेको स्वास्थ्य मापदण्ड अनुरूप हामीले विदेशमा रहेका विदेशी नेपाली अथवा विदेशीहरूलाई चाहिँ ल्याउन अनुमति अहिले छैन। भारतबाट आउनेहरू बाहेक अरू हामीले ल्याउन सक्दैनौँ। यो बेलामा म सबैलाई के अनुरोध गर्छु भने, नेपाल सरकारको अर्को निर्णय नआउँदासम्म नेपालीहरू जो जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित रहिदिनु होला। र अहिले
यदि कसैले पनि नेपाल जान टिकट खुलेको छ, आउन पाइन्छ, चार्टर हुन्छ भनेर नेपाल ल्याउनको निम्ति कसैले टिकट काट्छन् भने त्यो यथार्थ होइन। त्यो अहिले नेपाल सरकारले अनुमति प्रदान गरिसकेको छैन। आगामी दिनमा के हुन्छ सोही अनुसार मात्रै गर्नु होला भनेर म अनुरोध गर्न पनि चाहन्छु। प्रबन्ध निर्देशकज्यू, जस्तै अहिले जस्तो बाहिरबाट आउने जति पनि अक्सिजन अथवा अक्सिजनका सिलिन्डरहरू, स्वास्थ्य सामग्रीहरू छन्, केही सिलिन्डरहरू प्रहरीले आफैले लिएर जाने, केही नेताहरूले घर घर लिएर जाने भन्ने किसिमको समाचारहरू आइरहेको छ। कतिको सत्यता छ यसमा? यसमा अब हामीलाई यो विषय खासै जानकारी हुने कुरा भएन, किनभने हामीले विदेशबाट लिएर आउँछौँ र एयरपोर्टमै नेपालको त्रिभुवन विमानस्थलमै हामीले स्वास्थ्य मन्त्रालयका प्रतिनिधिहरूलाई सामानहरू हस्तान्तरण गरिदिइसकेपछि उहाँहरूको वितरण प्रणाली कसो छ, कसरी वितरण गरिरहनु भएको छ, कसरी त्यसको चाहिँ भण्डारण गर्नुभएको छ भन्ने सन्दर्भमा हामीलाई त्यति जानकारी चाहिँ हुँदैन। त्यसकारण अब यो कुरा चाहिँ मैले पनि तपाईँले जस्तै सुनेको मात्रै छु, यो उसमा थप जानकारी मसँग छैन। भनेपछि नेपाल एयरलाइन्सले जहाँ सरकारले निर्देशन दिन्छ त्यहाँ गएर त्यहाँको सामग्री उठाएर नेपालको एयरपोर्टसम्म मात्रै ल्याउने काम गर्ने हो? बस हामीले त्यति हो। हामीले यहाँको जुन डोमेस्टिक डिस्ट्रिब्युसन सिस्टम छ यसलाई हामीले हाम्रो त्यो कार्यक्षेत्र पनि नपरेको हुँदाखेरि त्यो स्वास्थ्य मन्त्रालयले नै आफूले गरेको छ, त्यसमा चाहिँ हामीलाई खास जानकारी छैन, त्यो हाम्रो कार्यादेश पनि होइन। हजुर, यहाँलाई के लाग्छ अब कहिलेदेखि चार्टर विमानहरू सञ्चालनमा आउलान्? जस्तो बाहिर बसेका नेपाल आउन निकै आतुर भइरहेका छन् नेपालीहरू आफ्नो जन्मथलो आउनलाई। कति यहाँका मानिसहरू विदेश जान खोजिरहेका छन्। यसको लागि चाहिँ कहिलेदेखि चार्टर सुरु होला अथवा नियमित उडानहरू सुरु होलान्? अब यसमा व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने म चाहिँ यो चार्टर उडानहरू हुनुपर्छ भन्ने कुरामा त्यति त्यो पक्षमा छैन। नियमित उडानै गर्नुपर्छ र नियमित उडान मार्फतै नेपालीहरूलाई चाहिँ अथवा विदेशीहरूलाई आवत जावतको सुविधा प्रदान गर्नुपर्ने हुन्छ। हामीले विगतमा पनि के त्यो अनुभव गऱ्यौँ भने यो चार्टर भन्ने बित्तिकै धेरै किसिमका चाहिँ अनियमितताहरू, अपारदर्शिताहरू देखिने भएको हुँदा चार्टरले कहिल्यै पनि न विमान कम्पनीहरूलाई न यात्रुहरूलाई न त त्यसको टिकटिङ एजेन्टहरू कसैलाई पनि यसले राम्रो गरेको जस्तो देखिएन। त्यसले गर्दाखेरि चार्टर भन्दा हामी नियमित उडानै गरौँ भन्ने पक्षमा चाहिँ हामी छौँ र नेपाल सरकारलाई पनि हामीले त्यही अनुसार अनुरोध गरिसकेका छौँ। सम्भवतः यस सन्दर्भमा नेपाल सरकारले, मन्त्री परिषदले केही न केही एउटा छिटै एउटा निर्णय ल्याउँछ र केही निश्चित मुलुकहरू जहाँ कोरोनाको सङ्क्रमण कम छ अथवा नेपाल आउन चाहिँ जहाँ डेस्परेट भएर अथवा एकदम अर्जेन्ट भएर जहाँ नेपाली बस्नु भएको छ ती राष्ट्रहरूसँग नेपाल सरकारले छिटै नै केही न केही निर्णय गर्छ। हजुर, प्रबन्ध निर्देशकजी, एउटा यहाँको व्यक्तिगत धारणा पनि सोध्न चाहेँ यो बेलामा। जस्तै यहाँहरूले कन्टेनर अक्सिजन आयो नेपालमा भनेर भनिरहनु भएको छ, नेपाल एयरलाइन्सले ओसारिरहेको छ, तर यहाँ चाहिँ हरेक हस्पिटलमा, हरेक जिल्लामा, हरेक गाउँमा र काठमाडौँमै पनि अक्सिजनको पुरै अभाव छ भन्ने सुनिएको छ। किन होला? अब यस्तो छ, हामीले के यस्तो छ हेर्नुहोस्, अब हामीले ल्याउने सङ्ख्या र यो माग र आपूर्तिको कुरा हुन्छ। हामीले त यो बेलामा जति सकिन्छ त्यति लिएर आउँ र एउटा नेपालीको 2 जना 4 जना भए पनि नेपाली बचाउँ भन्ने हिसाबले लागेका छौँ र त्यो वास्तवमा भने धेरै लामो समयबाट यो काम गर्न पाएको भए अथवा सरकारको त्यो अनुसारको तयारी अलि पहिला भएको भएदेखि चाहिँ हामी त्यो अनुसार उच्चारण लाउँथ्यौँ। अब अहिले त के भयो भने सप्लाई कम भयो। अहिले हामीले चाह्यौँ भने 3वटा 4वटा जहाज एकैचोटि पठायौँ भने पनि जुन उत्पादक मुलुकहरू छन् त्यहाँ सिलिन्डरहरूको उत्पादनै हुन सकेका छैन। अहिले उत्पादकहरू पनि दिनको 400 450 भन्दा दिनै नसक्ने अवस्था छ भने हाम्रो यहाँ कोभिडको बिरामीहरू दिनको 2000 3000 को दरले बढिरहनु भएको छ हैन। 10,000 बढ्नुहुन्छ, तपाईँको 8,000 घर फर्किनुहुन्छ भन्दाखेरि 2,000 त हरेक दिन हाम्रो कोभिड इन्फेक्सन पुलमा त थपिए भयो। तर हाम्रो सिलिन्डर कति थपिन्छ त भन्दाखेरि 400 800 600 मात्रै सिलिन्डर थपिन्छ भने बाँकी त ग्याप त सधैँ रहने भयो कि। त्यसले गर्दाखेरि यो चाहिँ समस्या रहने भयो। अब मलाई लाग्छ अब केही स्थल मार्गबाट पनि केही सिलिन्डरहरू आउँदैछन्, आइसके भन्ने मैले सुनेको छु। ती आइसकेर त्यो बजारमा अस्पतालहरूमा पुग्न थालिसकेपछि सम्भवतः अब हामीलाई सिलिन्डरको सङ्ख्या भन्दा पनि ग्यास फिलिङको लागि चुनौती बढी हुन्छ होला जस्तो लाग्छ। अब केही दिनमा यो समस्या समाधान हुन्छ भन्ने मलाई आशा छ। जस्तो ओमानबाट पहिला यहाँहरूले अक्सिजन लिएर आउनु भयो, जस्तै एनआरएनए भएका मुख्य देशहरू जस्तै अमेरिका, अस्ट्रेलिया, यिनीहरू देशहरूबाट चाहिँ यहाँसँग कुनै सम्पर्क भएको छैन। हुन त मैले कुमार पन्तजीको पनि केही स्टेटसहरू देखिरहेको छु, उहाँहरू पनि लाग्नु भएको छ। यहाँसँग सम्पर्क भएको छ कि छैन उहाँहरूले, अब हामी पठाउँदैछौँ नेपालमा सहयोगका लागि भनेर?
त्यसमा यस्तो छ, अब सिलिन्डर पठाउने कुरा र अरू चिजहरू पठाउने कुरा अलग भयो। कतिपय साथीहरूले धेरै देशबाट, जस्तो टाढा टाढाबाट, जापानबाट, क्यानाडाबाट, अमेरिकाबाट, अब युरोपियन अरू मुलुकहरूबाट पनि, युकेबाट फोन गरिरहनु भएको छ, मलाई पनि फोन गर्नु भएको छ। अरू सरकारी निकायहरूमा अरू पदाधिकारीहरूले त झन् कस्तो होला भनिसकेपछि उहाँहरूको पनि नेपाल यो अप्ठ्यारो परेको बेलामा नेपाललाई सहयोग गरौँ, नेपालीलाई सहयोग गरौँ भन्ने सबै ठाउँका गैरवासी नेपालीहरूको त्यो चाहना छ। अब कस्तो भइदियो भने त्यहाँबाट लिएर आउनलाई वास्तवमा भन्ने हो भने त्यो फिजिकली नै त्यो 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 डिस्टेन्सको कारणले त्यो सम्भव छैन। हामीले चाहेर मात्रै भएन। एउटा क्यानाडाबाट एउटा सिलिन्डर यहाँ लिएर आउँदाखेरि 1.5 लाख रुपियाँभन्दा बढी ट्रान्सपोर्टेसन कस्ट पर्छ। अब त्यो ट्रान्सपोर्टेसन कस्ट न नेपालीहरूमा को हातमा रह्यो, न हजुरको चाहिँ के अरे बिरामीले त्यो सुविधा पायो भनिसकेपछि हामीले पनि के भएछौँ भने, मैले पनि केही दिन पहिला एउटा चाहिँ सार्वजनिक रूपमा चाहिँ एउटा जानकारी दिएको थिएँ कि ढुवानी खर्च धेरै लाग्ने देशका साथीहरूले त्यहाँबाट पठाउनु भन्दा पनि नजिकका हाम्रो जुन प्रोक्सिमिटी छ, नेपालको प्रोक्सिमिटी भनेको अब बङ्गलादेश, भारत, चीन जस्ता मुलुकहरूमा तपाईँहरूले किनिदिनुहोस्। आखिर त्यहाँ पनि किन्ने हो, यहाँ पनि किन्ने हो भनिसकेपछि यी मुलुकमा किनिदिनु भयो भने यहाँबाट ल्याउनु नजिक पर्छ भन्ने हिसाबले त्यहाँबाट उहाँहरूले चाहे पनि त्यो सहयोग चाहिँ हामीले ग्रहण गर्न सक्ने अवस्था अहिले छैन। त्यसकारण चाहिँ त्यो अनावश्यक खर्च, ढुवानी खर्च बढी लाग्ने गरी सानो जस्तो भेन्टिलेटरहरू उहाँले पठाउनुहुन्छ, औषधिहरू, अरू उपकरणहरू पठाउनुहुन्छ, दबाईहरू पठाउनुहुन्छ भने त्यो खोपैहरू पठाउनुहुन्छ भनेदेखि त्यो एउटा स्वाभाविक हुन्छ। तर ग्यासको सिलिन्डर जसको फलामको वेट नै यति धेरै 70 किलो हुन्छ, अब त्यो बोकेर आउनु पर्दाखेरि वास्तवमा भने चाहे हामीले बोकौँ चाहे अरू कसैले बोकोस्, त्यो एकदमै धेरै खर्चिलो विषय हो। त्यसकारण मैले ग्यास सिलिन्डरको हकमा उहाँहरूलाई जसले मलाई फोन गर्नुभएको छ उहाँहरूलाई त मैले डिस्करेजै गरेको छु वास्तवमा भन्ने हो भने। ओके, अब सिलिन्डरहरू नेपालमा प्रशस्त आउने क्रम पनि छ, पनि रहेका छन्। अब प्लान्टको आवश्यकता अथवा ग्यास यसलाई फिलअप गर्नुतिर सरकारको ध्यान जानुपर्छ भन्ने यहाँलाई लाग्छ होइन त? एकदम यो कुरा के छ भने अब ती सिलिन्डरहरू फिल गर्न पर्यो। मलाई जहाँसम्म लाग्छ 27-28 वटा चाहिँ फिलिङ फ्याक्ट्रिजहरू अथवा जेनेरेटरहरू नेपालमा छन्, तिनको फुल क्यापासिटीमा युटिलाइज गर्नु पर्यो। र नयाँ नभएको ठाउँहरूमा चाहिँ अबको फोकस भनेको हामीले अक्सिजन जेनेरेटर लिएर आउनु पर्यो र जेनेरेटरले चाहिँ फिल गर्नु पर्यो। सकेसम्म धेरै ठुला क्यापासिटीका चाहिँ जेनेरेटरहरू ल्याएर देशको पनि विभिन्न भागमा स्क्याटर हुने गरी, सबै क्षेत्रलाई पुग्ने गरी, पूर्व मध्य पश्चिम सबै हिसाबले पुग्ने गरी चाहिँ ती सेन्टरहरू राखिदिनु पर्यो। त्यो भयो भनेदेखि फिलिङ पनि तत्काल हुन सक्छ र त्यसपछि रात पनि ट्रान्सपोर्टेसन कस्ट लोकल्ली इन्टरनल्ली पनि कम लाग्छ र छिटो उपलब्ध हुन्छ जस्तो लाग्छ मलाई। हजुर, यहाँ प्रबन्ध निर्देशक भएको नाताले म सोध्दैछु कि जस्तो नेपाल वायु सेवा निगममा अहिले कस्तो छ, त्यहाँको व्यवस्थापन सहज छ यहाँलाई काम गर्नलाई? एकदमै राम्रो छ, त्यस्तो अप्ठ्यारो भन्ने केही पनि छैन। साथीहरू, यहाँका मेरा कर्मचारी साथीहरू, सरकार, सम्बद्ध निकायहरू, मन्त्रालय सबै सहयोगी हुनुहुन्छ। यो बेलामा हामीले अहिले नाफा कमाउँ, कति नाफा कमाइन्छ, घाटा के हुन्छ, नाफा के हुन्छ भन्ने भन्दा पनि अहिलेको म त कोभिडको बिचमै आएँ, त्यसले गर्दाखेरि अहिले आएदेखिबाट हामीले कहिले पनि लङ टर्म बिजनेस प्लान भन्दा पनि सर्ट टर्ममा हामी कसरी सस्टेन गर्ने, इमिडिएट इम्प्रुभमेन्ट हामीले कसरी गर्ने, हामीसँग भएका जुन ब्याकएन्डका भन्छौँ बेस चाहिँ इम्प्रुभमेन्टहरू कसरी गर्ने, यस्ता कुराहरूमा हामीले ध्यान दिएका छौँ। र मलाई वास्तवमा भन्ने हो भने आन्तरिक रूपमा कर्मचारी साथीहरू र हाम्रो सरकारी निकायहरू सबैबाट चाहिँ राम्रो सहयोग भएको छ। आशा गरौँ यो कोभिडको प्रकोप कम भइसकेपछि नेपाल वायु सेवा निगमले एउटा चाहिँ उत्कृष्ट, कम्तीमा नेपालको एउटा उत्कृष्ट चाहिँ वायु सेवाको रूपमा जुन अपेक्षा जनताले, यहाँको चाहिँ हाम्रा स्टेक होल्डरहरूले, शुभचिन्तकहरूले गर्नुभएको छ, त्यो अपेक्षा हामी पुरा गर्न सक्नेछौँ। अब यो यही आश गरेका छौँ हामीले। हजुर, व्यस्तताका बावजुद पनि यति समय दिनुभयो प्रबन्ध निर्देशक डिमप्रकाश पौडेलज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद तपाईँलाई पनि। धन्यवाद। दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो डिमप्रकाश पौडेल, नेपाल वायु सेवा निगमका प्रबन्ध निर्देशक। अहिले नेपाल वायु सेवा निगम यानि कि ध्वजावाहक नेपाल एयरलाइन्सले विभिन्न ठाउँबाट अक्सिजनका सिलिन्डर र कन्टेनरहरू लगातार ल्याइरहेको छ। ओमानबाट अस्ति, हिजो चीनबाट र आज अन्य मुलुकहरूतर्फ नेपाल वायु सेवा निगमका जहाजहरू उडिरहेका छन्। र आशा गरौँ नेपालीहरूले चाहेअनुसारको यानि कि बिरामीहरूको आवश्यकता अनुसार अक्सिजनका सिलिन्डरहरू हस्पिटलसम्म पुगुन्, सम्बन्धित ठाउँमा पुगोस्। Lights, camera, action.